हामीले अब सरकारसँग यसलाई छिटो समाधान गर्न हामी पनि पहल गर्छौँ र आगामी मिटिङमा यसलाई हामी सरसल्लाह. एउटा चाहिँ अब अहिले देशैभरि भएको सहकारीको समस्यालाई लिएर हाम्रो सहकारी पनि यहीको चपेटामा परेको छ. दुई वर्ष भइसक्यो यो सहकारीको समस्या आएको. अहिलेसम्म देशले कुनै पनि नीति निर्माण गरेर यस्ता अभियुक्त यस्ता प्रतिवादीहरूलाई कारवाही गर्ने, सहकारी ठगी र ठगहरूलाई कारवाही गर्ने कुनै पनि नीति निर्माण गरेका छैन अहिलेसम्म. एउटा कुरो त्यो रह्यो, त्यो गर्नु पर्यो भन्ने कुरा रह्यो. अर्को कुरो, अहिलेको वर्तमान परिप्रेक्ष्यमा टाउको दुखाइको विषय भनेको जीवी राई. यो जीवी राई भन्ने व्यक्ति सूर्यदर्शनको खाँचोको विषय बनेर अब राज्य सरकारकै एउटा चुनौतीको विषय बनाएको छन् प्रहरी प्रशासनको. त्यो भएको हुनाले जीवी राईलाई पक्रेर ल्याइदिनु पऱ्यो प्रधानमन्त्रीज्यू भनेर भन्दाखेरि उहाँले दुइटै कुरोमा ल होइन, यो अहिले राज्यको विषय बनाएको छ, राज्यकै चाहिँ देशकै चाहिँ सिङ्गो एउटा विषय बनाएको छ, सहकारी समस्याको विषय बनाएको छ, यो विषयमा हामी बनाउँछौँ, नीति निर्माण गरेर अगाडि आउँछौँ भनेर त्यो भन्नुभयो. अनि जीवी राईलाई जसरी भए पनि हामी पक्राउ गरेर ल्याउँछौँ भनेर चाहिँ त्यसो भनेर हिँड्नुभयो. खासै त्यस्तो लामो कुराकानी लामो समयसँग छलफल गर्न पाइएन प्रधानमन्त्री प्रचण्डसँग. अनि जीवी राईसँग अरू पनि छन् कि जीवी राई? जीवी राईसँगै अरू 14 प्रतिवादीहरू अझै फरार छन्। अब यहाँ हजुर हाम्रो यहाँ 14 प्रतिवादीमध्ये जीवी राई, भूपेन्द्र राई, थानबहादुर बुढा, अब तपाईँ हेमन्त अधिकारी लगायत अरू कर्मचारी 2-4 छन्, अब यहाँ छोरहरू छ होइन. त्यो भएको हुनाले चाहिँ ती सबै अरू 14 प्रतिवादी सूर्य कास्की जिल्ला प्रहरी कार्यालयले प्रतिवादी बनाएका 19 मध्ये 5 पक्राउ परेका छन्। अहिले उनलाई पूर्वपक्षको निम्ति कारागारमा पठाइएको छ जिल्ला अदालत कास्की र उच्च अदालत पोखरा कास्कीबाट. 19 5 पक्राउ परेर चाहिँ अहिले पूर्वपक्षको लागि थुनामा छन्। अरू 14 अझै फरार छन् होइन. प्रहरीले खोजीनीति गर्दैछौँ भनेर भन्नुभएको छ, तर हामीलाई यत्रो महिना भइसक्यो सभापतिज्यू, यो विषय सूर्यदर्शन सहकारीको विषय झन्डै 2 भइसक्यो. 1 त हामी उनीहरू सञ्चालक समितिसँगै समन्वय गरेर बचत फिर्ता गरौँ न त. अब सरकारले त के गर्छ गर्दैन भन्ने कुरोको त राज्य सरकारको त देखिराखिया छ नि त हामीले होइन. त्यो भएको हुनाले चाहिँ त्यस्तो छ सरजी. यो दर्ता चाहिँ हामीले कहिले 2080-10-22 10-22 यसरी ल्याउनु भनेर जिल्ला प्रहरी कार्यालय कास्कीले जुन बताउनु भयो, अब हामीले पनि कस्तो छ भने कुनै प्रतिशोध, कुनै व्यक्तिगतको रिसिभी रिस राग, कुनै पूर्वाग्रह नराखिकन आफ्नो बचत फिर्ता हुने किसिमले जे जे काम गरियो त्यो काम मात्रै भन्ने हो, भएको कुरा मात्रै गर्ने होइन. त्यसपछि के छ भने 2010-22 हामीले यो 25 जारी दरखास्त दिनेको व्यक्तिको नाम थर ठेगाना भन्दै 1-2-3 25 चाहिँ गरेर कानुन कसुर गर्ने व्यक्तिको नाम थरमा चाहिँ नाम थर सहित सबै चाहिँ एकदेखि चाहिँ अब 1 जिल्ला काठमाडौँ जिल्ला कानापा वार्ड नम्बर 6 लालचन्द्र लामिछानेका छोरा वर्ष 48 रवि लामिछाने गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक सूर्यदर्शन सहकारीका खाता नम्बर 10-39-000-66-757 भएको भनेर राखियो. 2 ज्ञानबहादुर बमजन पूर्व सञ्चालन समितिका अध्यक्ष भनियो. 3 नेत्रपाणी वास्तोला खाता नम्बर 1-1-1-6-0-0-0-4-4-5-5 भनियो. 4 नन्दकिशोर पुनका छोरा दिपेश कुमार पुन खाता नम्बर 1-1-6-0-0-3-0-7-1 भनियो. यस्तै गरेर 5 गोर्खा मिडिया प्रणाली काठमाडौँ 5, 6 नेचर प्रणाली काठमाडौँ, 7 नेचर नेस प्रणाली काठमाडौँ, 8 बारिसान इन्फर्मेसन टेक्नोलोजी काठमाडौँ, 9 स्प्रिङवुड रियल इस्टेट एन्ड हाउसिङ प्रणाली काठमाडौँ, 10 चेनी क्यापिटल प्रणाली काठमाडौँ, 11 ग्रिज स्पुन प्रणाली काठमाडौँ, 12 गोर्खा ग्रुप इन्भेस्टमेन्ट प्रणाली काठमाडौँ ग्रिजी स्पुन, अनि 12-13 16 75 सहकारी काठमाडौँ. अब यिनै जीवी राईका समूहमध्येले सञ्चालन गरेका सहकारीमा पनि हाम्रो सहकारी सूर्यदर्शनबाट पैसा गएको देखिन्छ. जस्तो 13 स्वर्णलक्ष्मी 75 सहकारी न्युरोड काठमाडौँ, सानो पाइला 75 सहकारी बिरगन, सारा बहुद्देश्य सहकारी चितवन, सुप्रिम 75 सहकारी बुटबल, 17 जीवी ग्रुप अफ कम्पनी काठमाडौँ, 18 गोर्खा आयुर्वेद प्रणाली काठमाडौँ. यसरी हामीले 18 विरुद्ध पैसा गएको देख्यो, खाए मासुको देखियो. अब जीवी राई भनिरहँदा जीवी राई अहिले पक्राउ परेनन् भन्ने कुरो गरिरहँदा पैसा कसले लगायो त नि कहाँ गरेछ भनेर खोजनीति गर्नु पाउनु हाम्रो अधिकार हो होइन. हामी बचतकर्ता भइसक्यो त्यहाँबाट हामीले पहिला हामीले 80 नाम लिएर गएको थियौँ, 80 नाम लिएर गएको थियौँ. किनभने हामीले पनि यो कुरो हामीले मणगन्ते कहानी मणगन्ते कुराले गरे होइन, पोखरा महानगरपालिकाले बनाएको प्रतिवेदन जुन 2080 छानबिन गरेर पोखरा नगरपालिकाले 450 जुन प्रतिवेदन तयार गर्यो त्यो प्रतिवेदनमा देखाइएको भरै हामी भने हो. किन भन्दा नभएको कुरो हामीले कहीँबाट जोडेर ल्याएको होइन होइन. त्यो भएको हुनाले त्यो गरिएको छानबिन भनेर अहिले छानबिन हुँदैछ, छानबिनको प्रक्रिया जारी छ. अब के हुन्छ भन्ने कुरो छानबिन सकिसकेपछि
अब यसको प्रतिवेदन आइसकेपछि म यो यही सचिवलाई दिन्छु र अब कुनै बैठकमा राज्य व्यवस्था समितिको बैठकमा पेश गर्ने गरी सचिवलाई नै मैले हस्तान्तरण गरेँ। यो तपाईँले किटानी दिएको हो कि के हो यो यो एउटा जिल्लामा दर्ता गराउनु भएको छ एउटा यो चाहिँ पहिला सुरुमा हामीले 2080 साउनको जाहेरी छ यसमा साउनमा चाहिँ जाहेरी दिएका थियौँ हामीले यसमा चाहिँ अब सातजना अरू प्रतिवादीहरू छन् होइन त्यो सञ्चार पढेर तपाईँहरूको छ केही कुरा राख्नु छ भने राख्नुहोस् न तपाईँ अब यो सबभन्दा पहिला त म यो जुन निवेदन ल्याएका छौँ हामीले त्यो निवेदन एक्चुली पढेर सुनाउँछु है। श्रीमान सभापतिज्यू राज्य व्यवस्था तथा सुशासन समिति काठमाडौँ नेपाल विषय सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको समस्याबाट प्रभावित पीडित निक्षेपकर्ताहरूको वचन रकम फिर्ता गर्ने व्यवस्था मिलाइदिनु हुने भन्ने बारे महोदय उपरोक्त सम्बन्धमा यस सहकारी संस्थामा समस्या आएको लगभग 2 वर्ष हुन पुगेको छ। 18,700 बचतकर्ताको लगभग 140 करोड रुपियाँ यस संस्थाले निक्षेपकर्ताहरूलाई फिर्ता गर्नुपर्ने देखिन्छ तर झन्डै 2 वर्ष यता कुनै पनि निक्षेपकर्ताले 1 रुपियाँ पनि पाउन सकेका छैनन्। हामी बचतकर्ता विगत लामो समयदेखि हाम्रो बचत फिर्ता गर्ने लडाइँमा निरन्तर लडिरहेका छौँ। यस सहकारीका सञ्चालकले हामीहरूले गरेको बचत दुरुपयोग र अपचलनपछि हामी 1 वर्षसम्म उनीहरूसँग समन्वयमा बितायौँ त्यसपछि कुनै उपलब्धि नभएपछि कानुनी प्रक्रियामा गएको पनि 8 महिना बितिसकेको अवस्था छ तर आजको यो समयसम्म पनि यो राज्य सरकारबाट हामीले कुनै उपलब्धि हासिल गर्न सकेका छैनौँ। यो राज्यको राज्य व्यवस्थाका प्रतिनिधिहरूले सुशासनको कुरा गरिरहँदा हामी सुशासन होइन कुशासनको चपेटामा परेका छौँ। एउटा राज्य व्यवस्थाभित्र हरेक जनताले जनताको समान हक अधिकार मूल्य मान्यता समान अवसर र समान उत्तरदायित्व रहन्छ। एउटा राज्य असल राज्य व्यवस्थाको सुशासनभित्र यी सबै कुरा पर्नुपर्ने हो तर जति नै पटक राज्य व्यवस्था परिवर्तन भए पनि मूल नारा समान राज्य व्यवस्था र सुशासनको भए पनि हामी निम्मुखा जनताले त्यस सुशासनको अनुभूति गर्न पाएका छैनौँ। यो सहकारी ठगी प्रकरण यसको एउटा ज्वलन्त उदाहरण हो। विगत लामो समय लगाएर आफ्नो अमूल्य समय खर्चेर आफ्नो परिवारको कैयौँ इच्छा आकाङ्क्षालाई निमोटेर आफ्नो परिवार र छोराछोरीको उज्जवल भविष्य र बिरामीको औषधि उपचार र बुढाबुढी भएका बा आमाको खानपिन औषधि मूल्यका साथै मृत्यु पश्चात काज क्रियाको लागि यस सहकारीमा बचत जम्मा गरिएको थियो तर यस्ता 2-4 जना गलत नियत भएका मानिसले हाम्रो राज्य व्यवस्थालाई प्रभावमा पारी सुनियोजित ढङ्गले सहकारीमा गरिएको बचत दुरुपयोग र अपचलन गरी आज हजारौँ निक्षेपकर्ताहरूलाई जीवन र मरणको दोसाधमा पुर्याएका छन्। जीवी राई भनिने गितेन्द्र बाबु राईको समूहले नेपालको विभिन्न स्थानमा सञ्चालन गरेको सहकारीले आज लाखौँ बचतकर्तालाई पीडित बनाएको छ। यिनै समूहले लगानी गरेका विभिन्न मिडिया कम्पनीदेखि नेटवर्किङ कम्पनी आज बन्द हुन पुगेको छ। यसरी हजारौँ लाखौँ जनताको बचत रकम जुन हिसाबमा यिनीहरूको समूहले जुन क्षेत्रमा लगानी र भोगचलन गरे त्यो क्षेत्रमा लगानी गर्न पाउने कुरा यो राज्य व्यवस्थाको कानुनमा उल्लेखित नै छैन। गोर्खा मिडिया कम्पनी अन्तर्गत ग्यालेक्सी टेलिभिजन जुन वर्तमान अवस्थामा बन्द छ त्यस टेलिभिजनमा हाम्रो 30 करोड लगानी भएको देखिन्छ। जसले यस विषयमा आर्थिक नैतिक र व्यवहारिक जिम्मेवारी लिई जवाब दिनुपर्ने हो ती सबैजना मौन छन्। कोही कारागारको बन्द कोठामा मौन छन् भने कोही अझैसम्म हाम्रो प्रहरी प्रशासनको पहुँचदेखि धेरै टाढा छन्। आज लाखौँ जनताको घरमा चुलो बलेको छैन। छोराछोरीको शुल्क तिर्न नसक्दा विद्यालय जान र परीक्षाबाट वञ्चित हुनु परेको छ। यसरी धेरै परिवारका छोराछोरी बाध्यताले विद्यालय नै परिवर्तन गर्नु परेको छ। बिरामी हुँदा उपचार औषधिका लागि पैसा नहुँदा कैयौँ बचतकर्ता मरिसके। परिवारमा कलह र झगडाले कैयौँ सम्बन्ध विच्छेद भइसके। विभिन्न रोगबाट थलो पर्नेको लाइन लागिसक्यो। बचतकर्ता मरेपछि पनि सुख पाएनन् किनभने जलाउन दाउरा छर्नलाई बुर्किएर लगाउनलाई कात्रो किन्ने समेत पैसा भएन। यो कस्तो राज्य व्यवस्था हो? यो कस्तो सुशासन हो? यस राज्यमा पछिल्लो समयमा विगत 2 वर्षदेखि सहकारीमा समस्या देखा परेका हुन्। लाखौँ जनताको गाँसबास कपासमै समस्या छ। हजारौँ जीवन उजाडिएका छन्। हजारौँ उज्जवल भविष्य अन्धकारमय बनेको छ। यो सहकारीको समस्याले धेरैको गाँस टुटेको छ, बाँस उठेको छ, हात छुटेको छ। यतिको समस्या र पीडामा यिनै राज्य व्यवस्थाभित्र यति धेरै जनताहरू छटपटाइरहँदा सरकार मौन बस्नु, सरकार आफ्नो सत्ता बचाउन र सरकार बनाउनमा व्यस्त रहनु र पीडितलाई न्यायको अनुभूति हुनको निम्ति यस्ता सहकारी सञ्चालकलाई कारवाही गरी बचतकर्ताको निश्चय फिर्ता गराउन लागि कुनै पनि नीति निर्माण साथै ऐन कानुन नबनाउनु यो कस्तो खालको सुशासन हो? जीवी राई लगायत
कुनै एउटा सानो समूहले हजारौं पोखरेली जनताको करोडौं रुपैयाँ हिने महिना गरी सबै बचतकर्तालाई अल्पत्र पारेर फरार रहेका छन्। सडकदेखि सदनसम्म डिफ्युजनदेखि रेड नोटिससम्म आइपुग्दा पनि ऐश्वर्य दर्शन सहकारीका अन्य 14 जना प्रतिवादी पक्राउ पर्न सकेका छैनन्। यिनीहरूलाई नै हाम्रो कुन राज्य व्यवस्थाले संरक्षण दिइराखेको छ? यसको हामीलाई जवाब चाहिएको छ। होइन भने सहकारी प्रकरणमा जो कोही हुन् को संलग्नता भए पनि तुरन्त छानबिन गरी कारवाहीको दायरामा ल्याई बचतकर्ताको बचत फिर्ता गराइ हुन वातावरण मिलाइदिनु पर्यो। जबसम्म यो राज्य व्यवस्थाभित्र केही यस्ता गलत व्यक्तिले गलत तरिकाबाट सञ्चालन गरेको सहकारीबाट यसरी जनता पीडामा छटपटाइरहन्छन् तबसम्म कसरी भन्न सकिन्छ यो देशमा सुशासन कायमै छ? छानबिन र कारवाही ती सहकारी सञ्चालक मात्रलाई होइन महोदय, ती सम्बन्धित नियम निकायमा पनि हुनुपर्छ भन्ने हाम्रो माग हो। आज यसरी यतिका जनताको बचत हिनामिना गरी बिल्लीबाट बनाउनको पछाडि यो राज्य व्यवस्थाभित्रका नियामक निकाय पनि उत्तिकै दोषी देखिन्छन्। केही यस्ता गलत व्यक्तिको प्रभाव होस् या समयको अभाव होस् नियामक निकायले नियमन नगर्दा पनि आजको यो विकराल परिस्थितिको सिर्जना भएको हो भन्ने हाम्रो बुझाइ छ। यो देशमा यो राज्य व्यवस्थामा सुशासन कायमै राख्ने या सुशासन छ भन्ने कुराको अनुभूति दिलाउने हो भने सबैभन्दा पहिला यो राज्य सरकारले कुनै नीति नियम ऐन कानुन बनाई यसरी गलत तरिकाले सहकारी सञ्चालन गरी दुरुपयोग र अपचलन भएको निक्षेप तुरन्त फिर्ता गराउनु पर्ने देखिन्छ। ती सहकारी सञ्चालकलाई तुरन्त पक्राउ गरी कारवाहीको दायरामा ल्याउनु पर्ने देखिन्छ। तर अहिलेको सरकारलाई यो जीवी राई भन्ने नाम र सूर्यदर्शन भन्ने सहकारी प्रधानमन्त्री, गृहमन्त्री र परराष्ट्र मन्त्रीका साथै सिङ्गो राष्ट्रको प्रहरी प्रशासनको टाउको दुखाइ बनिरहँदा पनि बाँकी अभियुक्तहरू किन पक्राउ पर्दैनन्? यसलाई हामीले कसरी यो राज्य व्यवस्थाको सही सुशासन हो भन्ने हो? कसले लुकाइराखेका छन् जीवी राईलाई? हामीलाई जवाब चाहिएको छ। जीवी राईलाई पक्राउ गरी ल्याउँदा कसलाई नाफा नोक्सान छ त्यसको हिसाब किताब यो राज्य सरकारले गरिदिनु पर्यो। हामी कति समय पीडामा बस्ने हो? हाम्रो यो सहकारीको समस्या कहिले समाधान हुन्छ? यसको मिति पनि यो राज्य सरकारले तय गरिदिनु पर्यो। हाम्रो यो सूर्यदर्शन सहकारीको समस्या आए यता यस राज्य व्यवस्थामा 3-4 पटक सरकार परिवर्तन भए तर हामी बचतकर्ताको पीडा 20-19 पनि भएको छैन। पीडितको पीडामा यसरी लामो समयसम्म यो राज्य व्यवस्थाले कुनै मलम लाउन सकेको अवस्था छैन। कुनै समाधानको बाटो खोजिएको छैन। कुनै पहल भएको छैन। बचत सुरक्षाको कुनै गृह कार्य सुरु गरिएको छैन। कुनै कार्ययोजना ल्याइएको छैन। यो समस्या समाधान हाम्रो राज्य व्यवस्था सुशासन भित्र पर्दैन र यसलाई हामीले कुन सुशासन भनौँ? राज्य व्यवस्थाको देश र पीडित जनताप्रतिको उत्तरदायित्व यही हो त। त्यसैले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखराको सम्पूर्ण पीडित बचतकर्ताको मागदाबी व्यय अनुरूप फिर्ता गराइदिनु हुन यस राज्य व्यवस्था तथा सुशासन समिति समक्ष अनुरोध र निवेदन गर्दछौँ। निवेदक सूर्यदर्शन बचत पीडित सङ्घर्ष समिति।